स्वागत छ भाइ विनयला नेपाल अनलाइन स्कुलमा। क्लास 6 को म्याथमा रहेको प्रॉफिट एन्ड लस। आज हामीहरुको नयाँ टपिक छ प्रॉफिट एन्ड लस। सो प्रॉफिट एन्ड लस को बारेमा कुरा गर्दा जस्तै कि हामीहरुले यस च्याप्टरमा यो च्याप्टर पढ्दा चाहिँ हामीहरुले चाहिँ एउटा व्यापारी भएर चाहिँ सोच्नु पर्ने हुन्छ है। जस्तै कि किनकि अब फाइदा र अलिकति घाटाको कुरा चाहिँ हामीहरुको यदि हामीले केही सामान किन्छौं र त्यो सामानलाई बेच्छौं भने हामीहरुको प्रॉफिट भयो कि घाटा भयो, हामीलाई फाइदा भयो कि घाटा भयो भन्ने कुरा हामीले थाहा पाउन सक्छौं। जस्तै कि अब हामीहरुको यहाँ हामीहरुले व्यापारीको रूपमा आफूलाई व्यापारीको रूपमा हेर्यौं भने अलिकति सजिलो भन्न जान्छ। जस्तै कि म एउटा व्यापारी हो, तपाई एउटा व्यापारी हो, मलाई फाइदा कतिखेर हुन सक्छ? सिम्पल कुरा छ, प्रॉफिट भनेको फाइदा, लस भनेको घाटा। मलाई फाइदा कतिखेर हुन सक्छ? जब मैले केही सामान कम मूल्यमा किने र बढी मूल्यमा मैले अरु कसैलाई बेचे। मैले अरु कसैबाट कम मूल्यमा किने, कम पैसा हालेर किने र त्यही सामानलाई बढी पैसामा बेच्दिए। जस्तै यहाँ एउटा ब्याग छ, ल यो ब्याग छ, यो ब्यागलाई मैले 2000 रुपैयाँमा किने र यसलाई मैले 4000 मा बेचे भने मलाई यहाँ फाइदा भयो कि भएन? अभियसली फाइदा भयो। कति रुपैयाँको फाइदा भयो त? 4000 मा बेचे भने 2000 मा किनेको 4000 मा बेचे भने मलाई 2000 को फाइदा भयो। ल यो अलि ठुलो नम्बर भयो, सानो नम्बर लेख्नु त। मैले एउटा सानो कार्टुन वाला ब्याग किने, कतिमा? 20 रुपैयाँमा किने। ल 20 रुपैयाँमा किने र मैले यसलाई बेच्दाखेरि 25 रुपैयाँमा मैले साथीलाई बेच्दिए र मलाई यहाँबाट कति रुपैयाँ फाइदा भयो? मलाई यहाँबाट 5 रुपैयाँ फाइदा भयो। 20 मा किने, 25 मा बेचे, 5 रुपैयाँमा फाइदा भयो। तर मैले के गरे भने 20 रुपैयाँमा किने, तर मैले यसलाई बेच्दाखेरि 15 मा बेचे भने मलाई फाइदा भयो कि घाटा भयो? अभियसली घाटा भयो। 20 मा किनेको सामान 15 मा बेच्नु पर्यो, 5 रुपैयाँ घाटा लाग्यो। तर 20 मा किनेको सामान 20 मै बेचे, मलाई फाइदा भयो घाटा भयो? मलाई फाइदा पनि भएन, घाटा पनि भएन। सो अब अर्को कुरा, यहाँ हामीहरुको यहाँ जस्तै कि एसपी भनिन्छ, सेलिङ प्राइस। मेरो यहाँ जस्तै कि मैले 20 मा किनेको थिए र 25 मा बेचे भने मेरो यहाँ यो 25 भनेको एसपी हो। एसपी भनेको सेलिङ प्राइस, बेचिने प्राइस, सेलिङ प्राइस भयो। र त्यसै गरी हामीहरुको यहाँ अर्को हुन्छ कस्ट प्राइस, अर्को हुन्छ हामीहरुको कस्ट प्राइस, जसलाई सीपी भनेर भनिन्छ। सीपी भनेको कस्ट प्राइस। सो हामीहरुको मलाई प्रॉफिट कतिखेर हुने भयो त? यदि मैले कस्ट प्राइस बढी भयो र सेलिङ प्राइस कस्ट प्राइस कम भयो र सेलिङ प्राइस बढी भयो भने मेरो प्रॉफिट हुने भयो। यानी कि प्रॉफिट हुनको लागि के हुनु पर्यो त? सेलिङ प्राइस बढी हुनु पर्यो। यानी कि सेलिङ प्राइस माइनस कस्ट प्राइस भनेको मेरो प्रॉफिट हुने भयो। यानी जस्तै कि यहाँ यो केसमा हेरौं, 25 मा बेचेको थिए, सेलिङ प्राइस थियो र कस्ट प्राइस थियो मेरो 20, मैले 20 मा किनेको 25 मा बेचे भने मलाई 5 रुपैयाँ फाइदा भयो। कसरी थाहा पाएँ? मैले सेलिङ प्राइसबाट चाहिँ मैले कस्ट प्राइसलाई माइनस गरे र त्यसै गरी मलाई लस भयो। कतिखेर थाहा छ? जब मैले कस्ट प्राइस हालेको प्राइस भन्दा कम प्राइसमा बेच्नु पर्यो। यानी कि कस्ट प्राइस चाहिँ मेरो बढी भयो र सेलिङ प्राइस कम भयो। जस्तै कि 20 मा किनेकोलाई मैले 15 मा बेच्नु परेको थियो। साथी भनेर मैले बेच्न त बेचिदिए, तर आफूलाई 5 रुपैयाँ घाटा पनि लाग्यो। सो यसरी हामीहरुले कुरा बुझ्छौं प्रॉफिट एन्ड लस को। सो त्यसै गरी अब हामीहरुको यस टपिकमा हामीहरुले हेर्नुपर्ने भनेको अर्को, यहाँ प्रॉफिट पर्सेन्ट र लस पर्सेन्ट। प्रॉफिट पर्सेन्ट र लस पर्सेन्ट। सो हामीहरुको यहाँ प्रॉफिट पर्सेन्ट भनेको प्रॉफिट पर्सेन्ट। सो मलाई प्रॉफिट पर्सेन्ट जस्तै कि मलाई प्रॉफिट कति पर्सेन्ट भयो भनेर मैले कसरी थाहा पाउँछु? सो प्रॉफिट पर्सेन्ट केमा आउँछ? प्रॉफिटमा आउँछ। सो हामीहरुको प्रॉफिट हामीहरुले केमा खान्छौं? कस्ट प्राइसमा प्रॉफिट खान्छौं। यानी कि
कस्ट प्राइस मेरो यदि 20 रुपैयाँ छ भने मैले यसलाई 25 मा बेचेँ, यानी कि मलाई 5 रुपैयाँ फाइदा भयो। त्यो 5 रुपैयाँ छ नि त्यो प्रफिट हो त्यो 5 रुपैयाँको पर्सेन्टेज निकाल्नु पर्यो भने प्रफिट पर्सेन्ट भनेको कति हुने भयो त? सो प्रफिट पर्सेन्ट भनेको प्रफिट अपन प्रफिट हामीले केमा खाएको? कस्ट प्राइसमा। प्रफिट अपन कस्ट प्राइस इन्टु 100%। सिम्पल। त्यसै गरी लस पर्सेन्ट चाहिँ केमा हुने भयो? लस पर्सेन्ट केमा हुने भयो? लस पर्सेन्ट भनेको हामीहरूको लस मलाई कति भयो? 5 रुपैयाँ। जस्तै कि मैले 20 मा किनेको 15 मा बेच्नु पर्यो भने 5 रुपैयाँ घाटा भयो। लस केमा? लस मैले केमा खाएँ? कस्ट प्राइसमा हुन्छ कि मेरो लस सेलिङ प्राइसमा लस हुन्छ? अभियसली कस्ट प्राइसमा हुन्छ। सो इन्टु 100%। सो हामीहरूको यहाँ यसैलाई हामीहरू एउटा अर्को फर्ममा पनि लेख्न सक्छौँ। कुन फर्म होला? जस्तै कि यदि मेरो प्रफिट भनेको मेरो यहाँ मैले के लेखेको छु? एसपी माइनस सिपी। यो म प्रफिटको ठाउँमा एसपी माइनस सिपी पनि लेख्न पाउँछु अपन सिपी इन्टु 100%। त्यसै गरी लसको ठाउँमा मैले लेख्न सक्छु सिपी माइनस एसपी अपन सिपी इन्टु 100%। सिम्पल छ, यसरी गर्न सक्छौँ। र यही कुराहरूसँग रिलेटेड हामीहरूसँग यहाँ केही क्वेसन्सहरू छन्। हेरौँ यहाँ क्वेसन्सहरूलाई। जस्तै कि हामीहरूलाई यहाँ फर्स्टमा दिएको छ एक्सरसाइजमा भएको क्वेसन्सहरू मध्येमा एक्सरसाइजको क्वेसन्सहरूलाई हेरौँ है। हामीहरूको यहाँ छ क्वेसन नम्बर 1 मा फाइन्ड प्रफिट अर लस इन द फलोइङ केसेस भनेर भनेको छ। सो फाइन्ड प्रफिट एन्ड लस, प्रफिट अर लस, फाइदा भएको छ कि बेफाइदा भएको छ हेर। इन केसेस भनेर भनेको छ। जस्तै कि हामीहरूलाई एकजना मान्छेले यहाँ कस्ट प्राइस हालेको छ। कस्ट प्राइस छ त्यो मान्छेको 75 र 75 मा किनेको सामानलाई त्यो मान्छेले बाठो रहेछ। मान्छे सेलिङ प्राइस कति राखेको छ थाहा छ? 90 छ। यानी कि त्यसले कतिमा बेच्यो रहेछ त? 90 मा बेच्यो रहेछ। 75 मा किनेर 90 मा बेच्ने मान्छे बाठै त हो नि, हैन? सो अब हामीहरूको यहाँ हामीलाई प्रफिट भयो कि लस भयो त? अभियसली हामीहरूको यहाँ कस्ट प्राइस सेलिङ प्राइस भन्दा बढी छ। यानी कि कम पैसामा किन्यो, कम पैसा उसले हालेर किन्यो, तर बेच्दाखेरि कतिमा बेच्यो अरे त? 90 रुपैयाँमा बेच्यो। 90 रुपैयाँमा बेचेपछि व्यापारीले फाइदा खाएन त? सो अब हामीहरूको यहाँ प्रफिट भएछ। प्रफिट किन? सिन्स हामीहरूको यहाँ एसपी इज ग्रेटर देन सिपी। सेलिङ प्राइस चाहिँ हामीहरूको कस्ट प्राइस भन्दा ठुलो छ, त्यही भएर प्रफिट। सो प्रफिट कति भयो त त्यसो भए? प्रफिट भयो हामीहरूको यहाँ सेलिङ प्राइस माइनस कस्ट प्राइस। सो आरएस 90 माइनस आरएस 75। 75 मा किनेर 90 मा बेच्ने मान्छे बाठो मान्छे। सो 90 बाट 75 घटाउँदा कति रुपैयाँ फाइदा खाएछ? 15 रुपैयाँ फाइदा खाएछ। सो 15 रुपैयाँ फाइदा खाएछ त्यो मान्छेले। र त्यसै गरी अर्को क्वेसनलाई हेरौँ यहाँ। क्वेसन नम्बर बी। क्वेसन नम्बर बी मा छ हामीहरूको यहाँ लाटो मान्छेको कुरा छ कि यहाँ। अब लाटो मान्छे कति लाटो छ हेरौँ नि। सो 150 रुपैयाँ हालेर किनेको छ कुनै सामान। कस्ट प्राइस छ उसको, केही पनि किनेको होला उसले। सो 150 रुपैयाँ हालेर किनेको छ र उसले बेच्दाखेरि बिचराले 135 रुपैयाँमा बेचेछ। घाटै भएछ केटालाई। सो अब हामीहरूको यहाँ मैले कुनै सामान 150 मा किने। मैले एउटा क्याप किनेको थिएँ 150 मा। मैले साथीलाई बेच्नु पर्यो 135 मा। फाइदा खान खोजेको थिएँ तर म भन्दा बाठो निस्किएछ। उसले मलाई 15 रुपैयाँ झन् घाटा लगाएर गयो। भन्नुको मतलब मलाई सेलिङ प्राइस कति परेछ? मैले कतिमा बेच्नु पर्यो? 135 मा बेच्नु पर्यो। भनेपछि यहाँ सिन्स मलाई के भएछ? यहाँ लस भएछ, घाटा लाग्यो यहाँ। सिन्स एसपी इज स्मलर देन सिपी, मैले बढीमा किनेर कममा बेच्नु पर्यो। मैले जति रुपैयाँ हालेर किनेको थिएँ त्यति रुपैयाँ पनि मैले निकाल्न सकिनँ भने मलाई के भयो त? घाटा लाग्यो।
सो भनेपछि मलाई यहाँ भयो लस सो लस सिन्स दिस सो लस चाहिँ हामीहरूलाई कति रुपियाँको लाग्यो हेरौँ है अब सो आरएस 150 मा किन्यो सीपी माइनस एसपी कस्ट प्राइस छ 150 150 रुपियाँ र सेलिङ प्राइस छ 135 ठीक छ सो घाटा कति रुपियाँ लागेको छ थाहा छ 15 रुपियाँ घाटा लागेछ सो त्यसैगरी हामीहरूलाई यहाँ भनिएको छ जस्तै कि क्वेशन नम्बर 2 छ सरी क्वेशन नम्बर 2 भन्छु सी क्वेशन नम्बर सी छ र सी मा हामीहरूलाई भनिएको छ कस्ट प्राइस दिएको छ हामीहरूलाई यहाँ 140 रुपियाँ 140 रुपियाँ कस्ट प्राइस छ र हामीहरूको यहाँ प्रफिट खाएको छ त्यो मान्छेले यहाँ हामीहरूलाई प्रफिट खाएको छ 15 रुपियाँ र हामीहरूलाई यहाँ निकाल्न भनिएको छ सेलिङ प्राइस या कस्ट प्राइस अब यहाँ सेलिङ प्राइस निकाल्नु पर्छ कि कस्ट प्राइस निकाल्नु पर्छ त्यो हामीहरूको क्वेशनमा डिपेन्ड हुन्छ जस्तै कि अब यहाँ मेरो सीपी मलाई दिएको छ भने मैले यहाँ सेलिङ प्राइस निकाल्नु पर्यो सो यो केसमा अब मेरो प्रफिट भनेको के हो प्रफिट खाएको छ भनेपछि obviously सेलिङ प्राइस मेरो कस्ट प्राइस भन्दा बढी छ एसपी माइनस सीपी सो एसपी सेलिङ प्राइस मलाई थाहा छैन माइनस सीपी कस्ट प्राइस थाहा छ मलाई 140 रुपियाँ हालेर किनेको छ प्रफिट कति खाएको छ 15 रुपियाँ खाएको छ 15 रुपियाँ प्रफिट छ भने सेलिङ प्राइस कति भयो त सो एसपी भनेको आरएस 15 प्लस आरएस 140 सो यो हुने भयो हामीहरूको 155 सेलिङ प्राइस कति रहेछ त 155 रहेछ सो 140 मा किनेको सामानलाई 155 मा बेच्ने मान्छे त्यो पनि बाठो नै रहेछ सो त्यसैगरी हामीहरूको यहाँ भनिएको छ फाइन्ड प्रफिट अर लस अमाउन्ट हामीलाई भनिएको छ फाइन्ड प्रफिट अर लस अमाउन्ट क्वेशन नम्बर 2 सो फाइन्ड प्रफिट अर लस अमाउन्ट प्रफिट या लस अमाउन्ट निकाल भनेर भनेको छ केस अनुसार अब यहाँ दिएको क्वेशन अनुसार सो जस्तै कि सीपी दिएको छ मलाई यहाँ आरएस 90 कस्ट प्राइस छ 90 र हामीहरूको यहाँ प्रफिट पर्सेन्ट खाएको छ त्यो मान्छेले प्रफिट पर्सेन्ट छ हामीहरूको 10% प्रफिट खाएर कुनै सामानलाई बेचेको छ र हामीहरूको कस्ट प्राइस छ 90 रुपियाँ हालेर सामान किनेको छ हामीहरूको यहाँ प्रफिट पर्सेन्ट र हामीलाई सीपी दिएको छ सो हामीहरूको यहाँ सीपी र प्रफिट पर्सेन्टमा सीपी र प्रफिट पर्सेन्टसँग रिलेटेड हामीहरूले दुईटा फर्मुला हेरेका थियौं फर्मुला त एउटै हो जस्ट हामीहरूको प्रफिटको ठाउँमा चाहिँ हामीहरूले एसपी माइनस सीपी राखेका थियौं जस्ट रिप्लेस गरेका थियौं आफ्नै सजिलोको लागि यदि आइपर्यो भने हामीहरूले त्यसलाई इजिली युज गर्न सक्छौं भनेर सो हामीहरूको जस्तै कि अब यहाँ हेरौं हामीहरूले निकाल्नु पर्ने भनेको प्रफिट अमाउन्ट हामीहरूलाई कति अमाउन्ट प्रफिट भयो भनेर हामीहरूले निकाल्नु पर्ने छ सो हामीहरूको जस्तै हामीहरूले के गर्न सक्छौं त यहाँ हामीहरूको प्रफिट अमाउन्टको फर्मुला के थियो प्रफिट अमाउन्ट भनेको सरी प्रफिट पर्सेन्ट भनेको हामीहरूको के थियो प्रफिट अपन सीपी इन्टु 100%। सो अब यहाँ हेरौँ है अब अहिले त हामीहरूलाई जस्ट प्रफिट या लस अमाउन्ट निकाल्यो भनेको छ प्रब्लम भएन हामीले जस्ट प्रफिट अमाउन्ट निकाल्दिन्छौँ तर यति मात्र दिएर पनि हामीहरूलाई सेलिङ प्राइस निकाल भनेर भन्न सक्छ र निकाल्न पनि सकिन्छ जस्तै कि यो प्रफिटको ठाउँमा मैले यदि एसपी माइनस सीपी राखिदिए भने मसँग सीपी छँदैछ एसपी मैले इजिली क्याल्कुलेट गर्न सक्छु सो अर्को वाला फर्मुला भन्दा पनि हामीहरूको प्रफिटको ठाउँमा चाहिँ हामीहरूले एसपी माइनस सीपी चाहिँ हामीहरूले रिप्लेस गर्नु पर्यो जस्ट रिप्लेस मात्र गर्ने सो जस्तै कि अब हामीहरूको यहाँ प्रफिट पर्सेन्ट गिभन छ हामीलाई 10% र प्रफिट हामीहरूको कति हुन्छ हामीहरूले निकाल्छौं त्यसलाई क्याल्कुलेट गर्छौं प्रफिट अमाउन्ट र सेलिङ कस्ट प्राइस छ हामीहरूको यहाँ आरएस 90 इन्टु 100%। सो हामीहरूको यहाँ 0 क्यान्सल आउट देन पर्सेन्टेज पनि क्यान्सल आउट हुने भयो सो प्रफिट भनेको चाहिँ कति हुने भयो त
प्रफिट भनेको हामीहरुको हुने भयो RS 9 into 10 upon 10. सो हामीहरुको प्रफिट कति भएको रहेछ थाहा छ 9 रुपैयाँ रहेछ RS 9. Therefore profit amount कति रहेछ त 9 रुपैयाँ रहेछ RS 9. सिम्पल यसरी हामीले युज गर्न सक्छौं सो त्यसैगरी हामीहरुलाई यहाँ प्रफिट पर्सेन्ट को ठाउँमा सधैं प्रफिट पर्सेन्ट नै दिइराख्नु पर्छ भन्ने जरुरी छैन सो प्रफिट पर्सेन्ट को ठाउँमा हामीहरुलाई कहिलेकाहीँ लस पर्सेन्ट पनि दिएको हुन सक्छ जस्तै कि सीपी हामीहरुलाई RS 120 दिएर र लस पर्सेन्ट जस्तै कि हामीहरुलाई दिएको छ मानौ 5% भने हामीहरुको यहाँ लस पर्सेन्ट दिएको छ भने obviously लस भएको छ सो लस चाहिँ हामीहरुको कति अमाउन्ट लस भयो त्यो चाहिँ हामीले निकाल्नु पर्ने छ सो लस पर्सेन्ट इज इक्वल्स टु लस अमाउन्ट अपन CP into 100%. सो हामीहरुको यहाँ पर्सेन्टेजलाई हटाइदिदा पनि भयो अब सो 5 इज इक्वल्स टु लस हामीहरुले क्याल्कुलेट गर्छौं कस्ट प्राइस छ हामीहरुको 120 into 100 सो 0 क्यान्सल आउट देन यो हुने भयो हामीहरुको लस अमाउन्ट भनेको दिने भयो सो यहाँ क्रस मल्टिप्लाई गरेर हामीले इजिली क्याल्कुलेट गर्न सक्छौं 5 into 12 by 10 सो यो हुने भयो हामीहरुको 5 1 1 5 2 10 2 1 1 2 6 12 RS 6 6 रुपैयाँ घाटा भएको रहेछ सो यसरी हामीहरुले इजिली क्याल्कुलेट गर्न सक्छौं यस्तो टाइपको क्वेशन्सहरुलाई तपाईहरुले आफ्नो एक्सरसाइजमा पनि हेर्न सक्नुहुन्छ यस्तो टाइपको क्वेशन्सहरु सो त्यसैगरी एउटा अर्को हामीहरुको ल्याङ्ग्वेज टाइपमा पनि तपाईहरुले यहाँ क्वेशन्सहरु सोधिरहेको हुन्छ है जस्तै कि हामीहरुको यहाँ एउटा क्वेशन छ अ शपकीपर सोल्ड अ क्यामेरा a shopkeeper sold a camera शपकीपरले चाहिँ क्यामेरा बेच्यो अरे क्या सोल्ड भनेको बेच्यो भनेर भन्न खोजेको 4 RS 2570 2570 रुपैयाँमा बेच्यो अरे and made a profit made a loss उसलाई घाटा लाग्यो अरे कतिको घाटा लाग्यो थाहा छ उसलाई घाटा लागेछ 180 रुपैयाँको घाटा लागेछ RS 180 at what price र हामीहरुलाई सोधिएको छ at what price did he or she purchase the camera at what price did he or she purchase the camera क्यामेरा चाहिँ कतिमा किनेको रहेछ भनेर सोधेको छ सो हामीहरुको जस्तै यहाँ क्वेशनमा फर्स्ट अफ अल यस्तो टाइपको क्वेशन्सहरुमा जहिले पनि के गर्ने भने सबैभन्दा पहिले चाहिँ आफुलाई के कुरा दिएको छ र के कुरा क्याल्कुलेट गर्नुपर्ने छ त्यो कुरा चाहिँ क्लियरली थाहा हुनुपर्छ सो हामीहरुको यहाँ हेर्न जस्तै अ शपकीपर सोल्ड अ क्यामेरा फर RS 2570 2570 रुपैयाँ सो सोल्ड भनेको बेच्यो भनेको यानी कि सेलिङ प्राइस कति छ थाहा छ SP छ हामीहरुको यहाँ दिएको सेलिङ प्राइस 2570 रुपैयाँ र त्यसैगरी लस अमाउन्ट दिएको छ हामीहरुलाई एन्ड मेड अ लस अफ RS 180 र उसलाई घाटा लाग्यो अरे कति रुपैयाँको 180 रुपैयाँको घाटा लाग्यो अरे र हामीहरुलाई सोधेको छ उसले क्यामेरा किनेको चाहिँ कतिमा थियो त सो कतिमा क्यामेरा किनेको थियो अब हामी क्याल्कुलेट गर्छौं यानी कि कतिमा क्यामेरा किनेको थियो भन्नुको मतलब कस्ट प्राइस चाहिँ हामीहरुलाई क्याल्कुलेट गर भनेर भनेको छ सो हियर हामीहरुको लस भनेको के हो लस भनेको यदि किनेको भन्दा बेचेको पैसा कम छ भने हामीहरुको त्यहाँ लस छ भन्ने कुरा हामीहरुले बुझ्नु पर्ने हुन्छ जस्तै कि हामीहरुको सेलिङ कस्ट प्राइस चाहिँ यदि सेलिङ प्राइस भन्दा बढी छ भने हामीले बुझ्छौं त्यहाँ घाटा लागेको छ सो जस्तै कि हामीहरुलाई घाटा लागेको छ 180 रुपैयाँ र कस्ट प्राइस हामीहरुलाई थाहा छैन तर सेलिङ प्राइस चाहिँ थाहा छ यानी कि उसले बेचेको प्राइस कतिमा बेचेको थियो 2570 रुपैयाँमा सो उसले कतिमा किनेको रहेछ त CP = RS
180 प्लस 2570। सो हामीहरूको यहाँ टोटल अमाउन्ट कति हुने भयो? यो हुने भयो 0 15 5 1 क्यारी 7 2 2750 रुपैयाँमा किनेको रहेछ। उसले कति रुपियाँ हालेर किनेको रहेछ त? 2750 रुपियाँ हालेर किन्यो र 2570 मा बेचिदियो, 180 रुपियाँको घाटा खाएर। सो यस्तो टाइपको क्वेसन्सहरु चाहिँ तपाईहरुलाई म्याक्सिमम यस्तो ल्याङ्ग्वेज टाइपको क्वेसन्सहरु चाहिँ सोधिने गरिन्छ। सो यस्तो टाइपको क्वेसन्सहरु तपाईहरुले आफ्नो बुकमा हेर्न सक्नुहुन्छ। सो त्यसैगरी हामीहरुको नेक्स्ट टाइम भने हामीहरुको यहाँ डिस्काउन्ट अनि भ्यालु एडेड ट्याक्स भ्याट इन्क्लुड गरेको क्वेसन्सहरु हेर्नेछौं। अहिलेलाई हामी यति नै गर्छौं।